हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो च्यानलको नयाँ भ्लगमा। अन्तखेरि आज चाहिँ अब हामी जंगल जाँदैछौँ हैन। अन्तखेरि हामी चाहिँ अब निस्केको जंगल जानुको लागि। प्लिज इग्नोर माई यो यस्तो हेयरहरु हैन, यस्तो साह्रो गरम भइरहेछ कि। र अहिलेको घडीमा चाहिँ अब हामी यस्तो घाममा चाहिँ थाक्रा खोज्न जंगल जाँदैछौँ। चाहिँ निक्लेको अब अहिले चाहिँ हामी जंगल गएको हैन, रोटै रोड जान्छ हामी चाहिँ जंगल। लक्षणा पनि छ यहाँनिर चाहिँ हामी चाहिँ के कुरा खोइ लगेर गउँछौँ। तपाईहरुले दिदी पनि आउँदैछ। पुरा लाट्यो बादल आएर पर। आजकल हामीले गाडको काम पाएको सानो दिनु पैसा चाहिँ पाउँदैन यसमा। अहिले हामीले देखाउनेवाला छु चोरहरू चाहिँ सनसनी फैलिएको छ हाम्रो गाउँमा। त्यो चोरहरू चाहिँ अहिले माथिल्लो गाउँमा छ। माथिल्लो गाउँको लक्ष्य तलको ठेक्छ। हामी फेरि जान्छौँ खेल्नु तिनीहरूलाई। जङ्गल डुल्दैन हामी, बाटो डुल्छौँ। यता लक्षणमा उपर जाँदैछ। त्यो जग्गाले जग्गा छ यस्तो दिन चाहिँ दाम भइरहेको छ। दिन चाहिँ यहाँ दुईजना चाहिँ जाँदैछ। ला गयो। हामी चाहिँ काकाहरूलाई करेलाहरूलाई थाक्दैन आएको यहाँनिर। तर मर्नु भएको गरमले मेरो चाहिँ काट्ने छैन हातमा, त्यही भएर चाहिँ म काट्दिनँ। तर छ जङ्गलमा बाँदर पनि आयो भन्दैछ। यसरी काट्यो भने हुन्छ है ल। यस्तो दिन चाहिँ पुरा गरम छ हैन। यहाँ बस्नुपर्छ शीतलमा, अन्त चाहिँ पनि शीतल हुन्छ हैन। काकाहरूलाई पुरा चाहिन्छ नि त थाक्रा। उपरेर काट्दैछ, म यहाँ बसिरहेको छु गरम भएर, त्यही भएर। म चाहिँ यहाँनिर अब यो घरलाई कुम्बो तान्नुपर्छ। यहाँ सतना छ, लक्षणा उपरनिर काट्दैछ यहाँ पर मुनि। तानिहाल्छु त्यहाँदेखि कतिले बाटो। लक्षणा यहाँनिर तान्दैछ, चाहिँ यहाँ लगेर जाँदैछ। मेरो चाहिँ यहाँ छ। अब उपरनिर त सक्दैन, हामी चाहिँ अब यतिहरू लगेर जान्छौँ किनकि सक्दैन फेरि अहिले गरौँ भयो नि। यहाँ तलबाट यसरी तान्नुपर्छ अन्त आउँछ। यस यस त्यो लडा काट्नु पनि चट्टै निस्किन्छ होला। सकेन लक्षणा यहाँ काट्दैछ रुख। यो चाहिँ बाँदर आयो भन्दैछ। त्यसरी तानेर घर जानुपर्छ यसरी। अब चाहिँ तानेर अब घर जानुपर्छ। अझै पुगेर अब देख्छु यहाँ लक्षणमा आउँदैछ। अप्ठ्यारो हुन्छ हामी चाहिँ त्यो सैतनमा जाँदैछ। हामी चाहिँ एकपल्ट पुऱ्याइकन आएको म र लक्षणा चाहिँ। अब हाम्रो नेक्स्ट रन छ, यहाँबाट लानुपर्ने। अब नेक्स्ट रन छ यहाँबाट लानुपर्छ फेरि। बस्तीमा त अब यस्तै कामहरू हुन्छ होइन, सबैजनाको बारीकै कामहरू यताउति। अनि अब सन्डे त झन् सबको छुट्टी हुन्छ, त्यहाँदेखि सबको काम यस्तैहरू हुन्छ। आज म यहाँ रुखको मुनि बसिरहेको छु, गरम भइरहेको छ त पुरा। यस्तो घाम चर्को लागिरहेको छ कि उयै भइरहेछ पुरा हपक्ति। बडा लक्षणा आउँदैछ यहाँ रोडमा, म चाहिँ यहाँ बसिरहेको छु। अब चाहिँ म जान्छु तर पुगेर भेट्छु तपाईँहरूलाई। यति काम गर्नुपर्छ बस्तीमा बसेपछि चाहिँ, नत्र चाहिँ हुँदैन। अब मेरो चाहिँ यहाँ छ त्यो लानुपर्ने यस्तो छ।
घाम लागेको टनटनपुर यहाँनिर चल्दैछ यसरी। प्लिज बिस्तारै बिस्तारै आहिस्ते आहिस्ते जानुपर्छ। यसरी टिप खाऊ। यहाँ घाँस काटेको चाहिँ कान्छाबुले कतितिर काट्दैछ है। हरियो परियो यो पारीहरू चाहिँ लामा गाउँ उता पारी यहाँ पारीको चाहिँ कैँचीले। यो पारी चाहिँ कमानहरू यता त्यो होम डाँडा यता चाहिँ मम्मीहरूको घर यता माथि हाम्रो घर यता माथि चाहिँ रोड छ। यो चाहिँ हाम्रो टमाटर फल्दैछ। हाम्रो अलिअलि इस्कुस फल्दैछ अहिले चाहिँ। इस्कुस फलेको छ यतातिर धेरै फल्दैछ इस्कुसहरू। यता चाहिँ हरियो इस्कुस पनि छ। यो हरियो यो अलिक कम्ती हरियो यो अलिक कम्ती हरियो लाइट ग्रिन। यो माथि गाउँमा चाहिँ बाँदर आयो भने चाहिँ फेरि यो पारी लामा गाउँ। यो चाहिँ यस्तो काम छ बाँदर खेदाउने हो। अहिले चाहिँ हामी यहाँ निङ्रो खोज्दैछु। सत्यनाना लचुनाना यसरी यहाँ फ्रेस फ्रेस निङ्रो खानुपर्छ बारीमा टिपेर। टिपे त स्न्याक बाइट खान्छ अलिअलि होसियारले हेर्नु। होसियार टिप्नुपर्छ। आजको ब्लग चाहिँ यति नै थियो। अन्तखेरि होप तपाईँलाई यो भिडियो मनपर्छ होला। मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि सी यू नेक्स्ट भिडियो।